सफा हरा भरा नगर तीनों तामा सोरा छत्तीसपुर भूमि भूतने ग्राम प्रकृति का उपवन मंदिर गुम्बा धामा उद्योग व्यापार पर्यटन करी उन्नत खेती लगानी का क्षेत्र धीरे बढ़ दो समुन्नति भाषा धर्म वेश अनेक सनातन रीति हिमल पहाड़ तराई का थरी थरी जाति स्वाभिमानी छाती हम जागर पाखुरी जीवन धारा चलाऊ सन रोहिणी तीनों तमा जय हो जय हो जय हो तीनों तमा। नमस्कार, कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमामा यहाँलाई हार्दिक स्वागत छ। महु छाया बुद्ध सामुदायिक टेलिभिजन र तिलोतमा नगरपालिकाको सहकार्यमा यो कार्यक्रम हामीले तयार पारेका छौँ। विभिन्न समयमा विभिन्न नयाँ नयाँ र रचनात्मक काम गरिरहेको तिलोतमा नगरपालिका हालै देशैभरबाट उत्कृष्ट नगरपालिकाको रूपमा पनि पुरस्कृत भइसकेको छ। यही नगरपालिकाका बाँकी योजनाहरू के रहेका छन् त यिनै विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रम हामीले तयार पारेका छौँ। आउनुहोस् यसै सम्बन्धी यो सामग्री। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लामा रहेको तिलोत्तमा नगरपालिका पवित्र तथा प्राचीन नदी तिलोत्तमाको नामबाट रहन गएको छ। यस नगरपालिकाको पूर्वमा रोहिणी नदी र देवदह नगरपालिका, पश्चिममा तिनाउ नदी, सियारी र सुदोदन गाउँपालिका, उत्तरमा बुटवल उपमहानगरपालिका एवं दक्षिणमा ओम सतिया गाउँपालिका र सिद्धार्थनगर नगरपालिका रहेका छन्। जम्मा जम्मी क्षेत्रफल 126.2 वर्ग किलोमिटर रहेको यस नगरपालिकामा करिब 125,000 जनसङ्ख्याको बसोबास रहेको छ। समुद्री सतहबाट 160-175 मिटरको उचाइमा रहेको यस नगरपालिका साबिकका शङ्करनगर, आनन्दवन, करैया, मकरहर, गङ्गोलिया, मधौलिया र टिकुलीगढ गाविसलाई जोडेर बनाइएको छ। यस नगरपालिकालाई तिलोत्तमा नदीले सिंचित गरी कृषिको लागि उर्वर भूमिको रूपमा वरदान साबित भएको छ। 17 वडामा फैलिएको यस नगरपालिकामा एकीकृत बस्ती विकास, योजनाबद्ध सहरीकरण, आधारभूत भौतिक सुविधाको उपलब्धता लगायतलाई उचित व्यवस्थापन गर्न सकिने प्रशस्त आधारहरू रहेका छन् भन्नुहुन्छ प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौड्याल। पृथक ढङ्गले नयाँ नयाँ कामहरू गरिरहेको छ। जुन काम भनेको हामीले विकास निर्माण तथा सेवा प्रशासन सम्बन्धी छ। हामीले चाहिँ अन्य नगरपालिकाभन्दा नयाँ नयाँ कामहरू गरिरहेका छौँ। यहाँले चाहिँ जुन मिडियाहरूबाट पनि प्रसारण गर्नुभएको छ, हाम्रो प्रत्येक विकासका आयामहरू अथवा गतिविधिहरू सम्बन्धी प्रसारण गर्नुभएको छ, त्यो हिसाबले पनि अगाडि छौँ। अब यस सम्बन्धमा भन्नुपर्दाखेरि खास गरी यो सर्भिस डेलिभरी सेवा प्रभाव हामीले जनतालाई चाहिँ सकेसम्म चाँडै नै दिने, आजको आजै नै भएसम्म सम्पूर्ण कागजातहरू यदि पुरा भएन भने, यो कारणले गर्दाखेरि पुरा भएन भने हामीले भन्छौँ, र पुरा भएका कागजातहरूलाई चाहिँ तुरुन्तै हामीले सेवा पुरा दिने गरेका छौँ, जसले गर्दाखेरि जनताहरू अवश्य पनि म आएको यहाँ 3 महिना भयो, अवश्य पनि मलाई जहाँसम्म लाग्छ अरू अन्य गत आर्थिक वर्ष अथवा गत वर्षको भन्दा अहिले काम अझै अगाडि बढेको जस्तो मैले अनुभूति पाएको छु। खास मैले भन्दा पनि जनताले अनुभूति गर्ने कुरा हो, उहाँहरूले अब फिडब्याकहरू लिन सक्नुहुन्छ। जहाँसम्म अब हाम्रो सेवा प्रवाह सम्बन्धमा हामीले अब भर्खरै पनि अहिले नेपाल नगरपालिका सङ्घबाट हामीले सहरी क्षेत्रको गुड गभर्नेन्स एन्ड सर्भिस डेलिभरी अर्थात् सुशासन तथा सेवा प्रवाह सम्बन्ध हामी उत्कृष्ट विधामा हामी प्रथम हुन सफल भयौँ। अहिले नक्सामा टोकन सिस्टम लागू गरेका छौँ, जुन अन्य नगरपालिकाहरूमा त्यस्तो भएको पाइँदैन। टोकन सिस्टम जो पहिला आउँछ उहाँहरूले टोकन पाउनुहुन्छ, टोकन नम्बर लिनुहुन्छ, टोकन नम्बर लिइसकेपछि उहाँहरूले आवश्यक कागज प्रक्रिया पुरा गरेर उहाँहरू काम प्रक्रिया अगाडि बढ्छ, र यदि काम यदि नक्सा सम्बन्धी कुराहरू कुनै प्राविधिक कुराहरू जटिल विषय भएको खण्डमा उहाँहरूलाई हामीले यो कागज पुगेन भनेर हामीले भनिदिन्छौँ, र भनिसकेपछि उहाँहरू त्यही अनुसार हामीले चाहिँ उहाँहरूलाई सर्भिस डेलिभरी दिने गरेका छौँ। त्यसको साथसाथै मूल हामीले चाहिँ मूल ढोकामा हामीले चाहिँ समग्र नारी बढापत्र, डिजिटल नारी बढापत्र छ। त्यति मात्रै नभएर मोनिटर सहितको हामीले चाहिँ नारी बढापत्र, जसमा चाहिँ हामीले स्क्रिन टच अर्थात् हामीले चाहिँ टच गरेर चाहिँ
कस्तो खाले सेवा गरे हामीलाई सेवा ग्राहकलाई कस्तो खालको सेवा आवश्यक छ त्यो सेवाको लागि कागजात कस्तो खाले चाहिन्छ कस्तो के कागजात चाहिन्छ र साथै त्यसको लागि सेवा दस्तो कति चाहिन्छ हाम्रो तिरोत्तमा नगरपालिकाको आर्थिकले कति दरेट तोकेको छ त्यो समग्र विषय लगायतको कुराहरू यहाँले देख्न सक्नुहुन्छ यहाँले फोटो खिच्नै सक्नुहुन्छ अथवा सेवाकारले त्यो पनि प्रयोग गर्नुभएको छ नगरसभाले गरेका नीतिगत निर्णय तथा विभिन्न बजेट तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने क्रममा हामी त्यही प्रकार अगाडि बढिरहेका छौँ सोही अनुसार हामीले चाहिँ विभिन्न आर्थिक विकास अन्तर्गतका चिज सेवाहरू जस्तो कृषि पशु लगायतका सेक्टरहरूमा हामीले चाहिँ जनतालाई प्रत्यक्ष रूपबाट चाहिँ आर्थिक लाभ दिने किसिमको हामीले कार्य गरिरहेका छौँ जस्तो कि एउटा सानो उदाहरण दिन्छु मैले कृषि सेवा पशु विकास सेवा अन्तर्गत पशुमा हामीले चाहिँ सरी कृषि विकास सेवा अन्तर्गत प्रत्येक हामीले चाहिँ सहकारी मार्फत कृषकलाई चाहिँ प्रति लिटर एक रुपियाँ दुधमा हामीले अनुदान दिने गरेका छौँ यसमा हामीले करिब 45 लाख रुपियाँ हामीले यसमा यो वर्ष अनुदान दिएका छौँ जुन भने गत आर्थिक वर्षको सहकारीको चाहिँ अडिट गरे बापत सहकारीले अडिटबाट निकाले बापत हामीले चाहिँ 45 लाख रुपियाँ हामीले चाहिँ दुध उत्पादन गऱ्यौँ र 45 लाख रुपियाँ दुध उत्पादन गरेकोलाई चाहिँ हामीले 45 लाख सबै कृषकहरूलाई हामीले अनुदान दियौँ यसले गर्दाखेरि हामीले कृषकहरूलाई चाहिँ उत्प्रेरित गरेका छौँ जुन प्रत्यक्ष रूपबाट उहाँलाई रोजगार सिर्जना लगायत उहाँहरूको चाहिँ न्यूनतम आधारभूत अवस्था परिवर्तन गर्न चाहिँ धेरै ठुलो सहयोग पुगेको छ महत्त्वपूर्ण हाम्रो चाहिँ कृषियोगी जमिनको लागि हाम्रो जग्गाहरू छन् त्यस कारणले गर्दा त्यसमा हामीले कृषिमा हामीले चाहिँ महत्त्वपूर्ण योगदान गरेका छौँ त्यसको साथसाथै सहकारी मार्फत हामीले कृषिमा लगानी गर्नलाई हामीले उत्प्रेरित गरेका छौँ आर्थिक क्षेत्र अन्तर्गत सोसियल क्षेत्र अन्तर्गत हामीले चाहिँ अब यो लैङ्गिक मैत्री हामीले चाहिँ कार्ययोजना अगाडि बढाएर हामी त्यसरी लैङ्गिक मैत्री विकासमा लैङ्गिक मैत्री अभियानलाई हामीले अगाडि प्रस्तुत गरेका छौँ त्यसको साथसाथै हामीले चाहिँ सिएफएलजी अर्थात् बाल मैत्री विकासमा बाल मैत्री अभियानलाई हामीले अगाडि बढाएका छौँ हामी 2078 साल असार मसान्त असोज मसान्तभित्रमा हामीले चाहिँ बाल मैत्री अभियान चाहिँ घोषणा गर्ने हामीले जुन नारा लिएका छौँ त्यसलाई हामीले चाहिँ त्यो अनुसार अगाडि बढाउँ जुन रूपन्देही जिल्लामा नि हामी प्रथम हुने कुरामा जानकारी गर्न चाहन्छौँ अन्य नगरपालिका रूपन्देही जिल्लाकै अन्य स्थानीय पालिकाभन्दा हामी अगाडि छौँ त्यो जानकारी गर्न चाहन्छौँ यता मेन सोसल सेक्टर अन्तर्गत त्यसै गरी अब यता सहरी सुशासन प्रबन्धन अन्तर्गत वास्तव भने नि हाम्रो र फोहोरमेला व्यवस्थापन अन्तर्गत हाम्रो यस नगरपालिकालाई प्लास्टिक मुक्त नगरपालिका अभियान हामीले घोषणा गरिसकेका छौँ साथसाथै हामीले चाहिँ देखिरहेका छौँ हाम्रो यहाँ के अरे प्रत्येक वडाका प्रत्येक टोल विकास संस्थामा प्रत्येक महिनाको 1 गते र 15 गते टोल विकास संस्था र अनि हाम्रो जनप्रतिनिधि सबैजना गएर चाहिँ प्रत्येक टोलमा क्रमशः हामीले चाहिँ सरसफाइ अभियान सुरु गरेका छौँ जुन सरसफाइ अभियान अनि फेरि हामीले त्यो सहकारीको माध्यमबाट त्यो सरसफाइ अभियान फोर्मुला व्यवस्थापन गर्ने गरेको कुरा जानकारी गर्न चाहन्छु हजुरहरू सबैलाई थाहा छ यसरी त्यसको साथसाथै हामीले हरियाली प्रबन्धन अन्तर्गत हामीले चाहिँ ग्रिन तिलोत्तामा क्लिन तिलोत्तामा नारा लिएका छौँ त्यो नारालाई चाहिँ मूर्त रूप दिनको लागि हामी त्यही अनुसार हामी कार्यक्रमहरू अगाडि बढाएका छौँ तिलोत्तमा नगरपालिकाले अत्याधुनिक सुविधा सम्पन्न प्रशासनिक भवनको निर्माण गरेको छ। गत फाल्गुन 20 गते अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सो भवनको उद्घाटन गर्नुभएको हो। 2074 माघ 7 गते तत्कालीन प्रतिनिधि सभा सदस्यको रूपमा उहाँले नै शिलान्यास गर्नुभएको थियो। 8 बिघा 14 कट्ठा क्षेत्रफलमा फैलिएको परिसरमा 4 तल्लाको प्रशासनिक भवन निर्माण गरिएको छ। भवनमा करिब 120 जना क्षमताको सभाहल सहित 40 वटा कोठा रहेका छन्। वातावरण मैत्री, अपाङ्गता मैत्री, लैङ्गिक मैत्री र स्तनपान कक्ष, लिफ्ट सुविधा, विद्युतीय पुस्तकालय, डिजिटल नागरिक बडापत्र, नगर प्रहरीको आवास, उचित ढल निकास, चारैतिर कम्पाउन्ड वाल सहितको भवनमा आकर्षक बगैँचाको काम पनि अगाडि बढिरहेको छ। करिब 8 करोड 79 लाख लागत अनुमान रहेको भवनको 6 करोड 42 लाखमा निर्माण सम्झौता भएको थियो। उत्कृष्ट काम गरी जनताको मन जित्दै गएको यस नगरपालिका गत चैत्र 11 गते नेपाल सरकार अन्तर्गत नगरपालिका सङ्घबाट देशैभरका नगरपालिका मध्य उत्कृष्ट नगरपालिकाको रूपमा पुरस्कृत समेत भएको छ।
यसै सन्दर्भमा नगर प्रमुख वासुदेव घिमिरे। तिलोत्तमा नगरपालिका यस वर्ष नेपाल सरकार अन्तर्गत नगरपालिका सङ्घ एउटा विशेष कार्यक्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले उत्कृष्ट नगरपालिकाको रूपमा हामीलाई पुरस्कृत चाहिँ गर्नुभएको छ। यस अवसरमा म यहाँका तिलोत्तमा सम्पूर्ण नगरवासी, जनप्रतिनिधि, कर्मचारीज्यूहरू, सहयोगी सङ्घ संस्था, राजनीतिक दल सम्पूर्णप्रति हार्दिक चाहिँ आभार व्यक्त गर्न पनि चाहन्छु र सबैलाई चाहिँ हार्दिक बधाई व्यक्त गर्न पनि चाहन्छु र नेपाल नगरपालिका सङ्घ सम्मान्य प्रधानज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। र तिलोत्तमा नगरपालिकाले विगतमा जुन उपलब्धिहरू प्राप्त गर्यो ती उपलब्धिहरूको आधारमै हाम्रो मूल्याङ्कनको भएको हो भन्ने मलाई लाग्छ। यसबाट हामी सिङ्गो तिलोत्तमा नगरपालिका, यहाँका जनप्रतिनिधि र सम्पूर्ण कर्मचारीज्यूहरूलाई अरू ऊर्जा उत्प्रेरणा मिलेको मलाई महसुस भएको चाहिँ छ। र जहाँसम्म आगामी दिनका कार्ययोजनाको सन्दर्भमा हामी जनप्रतिनिधिको रूपमा करिब करिब चाहिँ 3.5 वर्षभन्दा बढी चाहिँ बिताएका छौँ, अझ लगभग 14 महिना मोटामोटी मात्रै चाहिँ बाँकी चाहिँ छ। यस अर्थमा धेरै कामहरू सम्पादन भइसकेका, हामी जनताको अगाडि जुन कबुल गरेका छौँ, जुन प्रतिबद्धता व्यक्त गरेका थियौँ र पार्टीको तर्फबाट घोषणा पत्रमा व्यक्त गरिएका विषयहरूको सन्दर्भमा अधिकांश चाहिँ विषयहरू सम्बोधन भएका छन्। अर्कोतिर विभिन्न चाहिँ विषयहरू, विभिन्न चाहिँ सेक्टर वाइज चाहिँ विकास निर्माण, त्यहाँको चाहिँ रोजगार लगायत चाहिँ समग्र तिलोत्तमा नगरपालिकालाई एउटा उन्नत चाहिँ नगरपालिकाको रूपमा स्थापित गराउने जुन हाम्रो चाहिँ प्रण थियो त्यो अन्तर्गतका धेरै चाहिँ कार्यक्रमहरू सुरुवात चाहिँ भएका, कतिपय चाहिँ सम्पन्न हुन बाँकी छन्। यो भनिरहँदा हामीले एक खालको चाहिँ बेस निर्माण गरेका छौँ, बाँकी समय यी कामहरू पुरा गर्न हामीले चाहिँ पूर्ण रूपमा ध्यान दिनेछौँ भने यसपछिको आउने जनप्रतिनिधि र आउने चाहिँ तपाईँको चाहिँ पिँढीलाई पनि एक किसिमको आधार तयार भएको हुनाले कि हाम्रो नगर नयाँ नगरपालिकाको रूपमा हामी स्थापित थियौँ, हाम्रो कार्यालय थिएन, वार्ड कार्यालयहरू अस्तव्यस्त थिए, स्वास्थ्य कार्यालयहरू चाहिँ थिएनन् र अरू चाहिँ विभिन्न चाहिँ काम पनि कहाँबाट सुरु गर्ने भन्ने पनि अन्यल भएको सन्दर्भमा जुन हामीले काम सुरु गरेका छौँ र अहिले धेरै उपलब्धिहरू चाहे चाहिँ विकास अथवा सेवा प्रवाहमा महत्त्वपूर्ण उपलब्धि प्राप्त गरिसकेको हुनाले आउने चाहिँ नेतृत्वलाई काम चाहिँ थालनी गर्नको लागि, सुरुवात गर्नको लागि अथवा आफ्नो कार्यकाल सहज ढङ्गले सम्पादन गर्नको लागि गाह्रो हुने चाहिँ छैन। यस नगरपालिकाले विभिन्न समयमा विभिन्न विकास निर्माणका कामहरू गरिसकेको छ। अब बाँकी योजनाहरू के रहेका छन् त? पुनः नगर प्रमुख घिमिरे। हामीले सुरु गरेका नगरपालिकाको आन्तरिक चाहिँ स्रोत परिचालन गरेर सम्पन्न गर्न सकिने चाहिँ धेरै आयोजनाहरू हामीले चाहिँ सुरुवात चाहिँ गरेका चाहिँ छौँ र यस वर्ष पनि अब चालु वर्षको चाहिँ बजेटबाट र आउने चाहिँ बजेटबाट पनि केही चाहिँ आयोजनाहरूलाई सम्बोधन गर्न सकिनेछ। केही ठुला आयोजनाहरूको बारेमा हामी बोलेका थियौँ, हाम्रो आइडिबी प्लानले पनि चाहिँ त्यो बोलेको थियो कि आउने 5 वर्षभित्र नगरपालिका कस्तो हुने र आउने 15 वर्षको चाहिँ हाम्रो चाहिँ दीर्घकालीन चाहिँ योजना कस्तो हुनेछ भन्ने सन्दर्भमा हामीले अत्यन्तै मिहिनेत गरेर विज्ञ हायर गरेर नगरपालिकाको एकीकृत चाहिँ नगर विकास चाहिँ योजना निर्माण गरेका थियौँ। त्यो योजनाले निर्देश गरेका योजनाको चाहिँ सन्दर्भमा वास्तवमा यसमा चाहिँ बजेटको चाहिँ सम्बन्ध चाहिँ रहन्छ। आन्तरिक स्रोतबाट सम्पन्न गर्न नसकिने आयोजना गर्न हामी सङ्घमा चाहिँ हामीले त्यसलाई समन्वय गरेका छौँ, माग गरेका चाहिँ छौँ, प्रदेश सरकारसँग चाहिँ हामी चाहिँ लबिङ गरेका चाहिँ छौँ र उहाँहरू कन्भेन्सन हुनुभएको छ र अहिले ठुला आयोजनाहरू तिर नदी चाहिँ कोरिडोर यद्यपि चाहिँ अरू पालिकासँग चाहिँ जोडिन्छ त्यो चाहिँ अहिले काम चाहिँ सुरु हुन लागेको छ, ठेक्का भइसकेको चाहिँ छ। यसबाट पनि हामी धेरै उत्साहित चाहिँ छौँ। रोहिणी जलाशयुक्त आयोजना पनि यो पुरा हुन लागेको चाहिँ छ। यसै गरी लगानी सम्मेलनमा हामीले प्रस्ताव गरेका, सोकेस गरेका यी महत्त्वपूर्ण परियोजनाहरू पनि सुरु हुँदैछन्। तिलोत्तमा रेलवे कम्पनी जुन स्थापना गरेर रेल चलाउने चाहिँ जुन काम सुरुवात गर्न थाल्नुभएको छ, अहिले डिपिआर चाहिँ बन्दै चाहिँ छ। यसै गरी चाहिँ तिलोत्तमामा एउटा राम्रो स्तरीय चाहिँ उन्नत खालको कोल्ड स्टोर निर्माण गर्ने काममा पनि विभिन्न सहकारीहरू लगानी गर्दै हुनुहुन्छ। यसै गरी चाहिँ एउटा दुध सङ्कलन चाहिँ तथा प्रशोधन केन्द्र स्थापना गर्ने भन्ने हाम्रो प्रस्ताव चाहिँ थियो, त्यसमा पनि प्रदेश स्तरका ठुला करिब 60 भन्दा बढी सहकारीहरूले लगानी गरेर दुध सङ्कलन तथा प्रशोधन केन्द्र निर्माण गर्ने काम पनि चाहिँ अगाडि चाहिँ बढेको चाहिँ छ। अनि तिलोत्तमा नगरमा जुन निर्माण हुने जुन चक्रपथभन्दा 52 किलोमिटर चाहिँ भागलाई चक्रपथको रूपमा हामी स्थापित गर्न सुरुवात गरेका थियौँ, अहिलेसम्म विगतदेखि करिब 10 किलोमिटरभन्दा बढी चाहिँ भाग चाहिँ त्यो सम्पन्न भएको छ। पूर्वतिर त्यसलाई चाहिँ क्रमशः अगाडि चाहिँ लाने चाहिँ छौँ। एवं रीतले हाम्रो चाहिँ भेउटा निर्माण गर्ने काम पनि अन्तिम चाहिँ चरणमा पुगेको छ, त्यसलाई सम्पन्न चाहिँ गरिनेछ र अहिलेसम्म चाहिँ जति चाहिँ आयोजनाहरू सम्पन्न चाहिँ गरिसकेका छौँ तिनको चाहिँ विधिवत सञ्चालन चाहिँ गर्ने चाहिँ कुरा र अरू चाहिँ ठुला आयोजनाहरूलाई पनि हामी चाहिँ हाम्रो आन्तरिक स्रोतबाट र प्रदेश सङ्घसँग चाहिँ हामी बजेट माग गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, अगाडि बढाउने, सम्पन्न गर्ने काममा हाम्रो चाहिँ ध्यान जानेछ।
यस नगरपालिका महिलाको विषयमा पनि निकै संवेदनशील र गम्भीरतापूर्वक लागि परेको छ। नगरभित्रका महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि विभिन्न किसिमका तालिमको व्यवस्था गरेका छौँ भन्नुहुन्छ नगर उपप्रमुख जागेश्वरी देवी चौधरी। तिलोत्तमा नगरपालिकाले महिलाहरूलाई स्वरोजगार बनाउनको निम्ति थुप्रै कार्यक्रमहरू अगाडि बढाइराखेको छ। महिलाहरूलाई स्वरोजगार बनाउनको निम्ति पुष्प खेतीलाई पनि फोकस गरेको छ। यहाँका महिलाहरूले पुष्प खेती गरिराख्नु भएको छ। नगरपालिकाले आयातित मालालाई ब्यान्ड गरेको अवस्थामा यहाँका महिलाहरूले पुष्प खेतीलाई फोकस गरेर थुप्रै ठाउँहरूमा जग्गा लिजमा लिएर पुष्प खेतीहरू गरिराख्नु भएको छ र नगरपालिकाले उहाँहरूलाई चाहिँ सहयोग गरिराखेको छ। विभिन्न उपकरणहरू, बिउ बिजनहरू अनि त्यसपछि प्राविधिक सहयोगहरू, मल खादहरूमा चाहिँ सहयोग गरिराखेका छौँ। त्यसै गरी कृषिलाई फोकस गरेर नगरपालिकाले थुप्रै चाहिँ कृषि पेसाबाटै आफू आर्थिक रूपमा समृद्ध बन्नको निम्ति महिलाहरूलाई विशेष गरेर कृषिबाटै आत्मनिर्भर बन्नका लागि अब बिउ बिजनका कुराहरू, त्यसपछि उहाँहरूलाई चाहिँ पशुपालन बाख्रा पालनहरूमा पनि सहयोग गरिराखेको छ भने कृषिबाटै यो 10 बिघाको चक्लबन्दी बनाएर आउनुभयो भने हामीले चाहिँ 10 बिघाको चाहिँ लिज को भाडा चाहिँ नगरपालिकाले चाहिँ तिर्दिने भन्ने एक खालको चाहिँ त्यो पनि नीति बनाएका छौँ। र महिलाहरूले अत्यन्त प्राथमिकता दिएर महिलाको हकमा चाहिँ 3% मात्रै ब्याज तिर्न पर्ने र पुरुषहरूले 4% ब्याज तिर्ने गरी त्यसरी चाहिँ हामी सम्झौता गरेका छौँ कि जो अत्यन्त गरिब विपन्न परिवार छ, जो उसँग धितो छैन, ऊ ब्याङ्कमा गएर उसले ऋण लिन सक्दैन, त्यसलाई चाहिँ अलिकति राहत हुन्छ भन्ने हिसाबले नै हामीले बिना धितो चाहिँ ऋण उपलब्ध गराएका छौँ। र थुप्रै यहाँका महिलाहरू अब गाई भैँसीहरू पालेर फर्महरू चलाएका छन् र ती महिलाहरूलाई पनि अब त्यो फर्महरूलाई हामीले अब यो घाँस काट्ने च्याप कटरदेखि लिएर अनि त्यसपछि बिउ बिजनहरू अरू चाहिँ उपकरणहरू चाहिँ हामीले सहयोग गरिराखेका छौँ। र विशेष गरेर अब तिलोत्तमा नगरपालिकालाई एक खालको हामी यो लैङ्गिक मैत्री नगरपालिका बनाउनको निम्ति हामी अगाडि बढिराखेका छौँ। तिलोत्तमा नगरपालिकाले महिलाहरूलाई स्वरोजगार बनाउनको लागि तालिम मात्रै होइन, उनीहरूले तालिममा सिकेका सिपलाई व्यवहारमा समेत लागू गर्नका लागि प्रतिबद्ध रहेको छ। उनीहरूको जीवनस्तरलाई माथि उठाउन र आर्थिक अवस्थालाई सुधार गर्न बाँकी योजना के कस्ता छन् त? पुनः नगर उपप्रमुख चौधरी। हामीले महिलाहरूलाई विशेष गरेर अब अहिले चाहिँ यो पार्लरको ब्युटिसियनको तालिम हामीले बेसिक अनि त्यसपछि एडभान्स तालिमहरू चलायौँ। उहाँहरूलाई हामीले दक्ष जनशक्ति उत्पादन गऱ्यौँ र उहाँहरू व्यावसायिक रूपमा लाग्नु भएको छ। त्यसै गरी हामीले सिलाइ कटाइ तालिम पनि हामीले सञ्चालन गऱ्यौँ। उहाँहरूलाई बेसिक कोर्स त्यसपछि एडभान्स कोर्स पनि हामीले चाहिँ दियौँ र उहाँहरू अब मार्केटमै अब दक्ष बनाएनौँ भने अब उहाँ मार्केट लिन सक्नुहुन्न। त्यसले गर्दाखेरिमा दक्ष बनाएरै उहाँहरूलाई चाहिँ मार्केटमा चाहिँ प्रतिस्पर्धा गर्ने गरी नै हामीले चाहिँ त्यसरी चाहिँ सिप दिएका छौँ भने यो जुत्ता चप्पल बनाउने तालिमहरू पनि हामीले एडभान्स को बेसिक कोर्स त्यसपछि एडभान्स कोर्स त्यो पनि हामीले दिइसकेका छौँ भने विशेष गरेर अब यो कृषिमा तरकारी खेतीहरूको विषयमा पनि हामीले तालिमहरू दिएका छौँ। बिउ बिजनमा अनुदान दिएका छौँ र अरू चाहिँ यो कौशी खेतीहरू जसको जग्गा जमिन छैन उहाँहरूलाई पनि अब कौशी खेतीको तालिमहरू दिएर त्यसपछि उहाँहरूलाई चाहिँ त्यो खालको तरकारीबाट पनि आत्मनिर्भर बन्ने गरी त्यसरी चाहिँ गरिराखेका छौँ भने युवा स्वरोजगार कार्यक्रम पनि नगर प्रमुख दायित्व युवा स्वरोजगार कार्यक्रम पनि चलेको छ। यहाँ अचार बनाउने तालिमहरूदेखि लिएर अरू तालिमहरू पनि हामीले चाहिँ सञ्चालन गरिराखेका छौँ।
प्लास्टिक मुक्त नगरपालिकाको रूपमा घोषित भइसकेको यस सुन्दर शान्त रमणीय नगरपालिकाको योगीकुटीदेखि कोटीहवासम्म सडकका छेउछाउ र डिभाइडरमा फूलले ढकमक्क पारिएको छ। बाटोको वरपर ढकमक्क फुलेका बेगम बेलीका फूलले जो कोहीको पनि मन प्रफुल्लित पार्ने गर्दछ। तिलोत्तमा नगरलाई समृद्ध बनाउन कृषि, स्वास्थ्य र शिक्षामा विशेष जोडका साथ लागिरहेको बताउनुहुन्छ नगर प्रवक्ता सुरेन्द्र श्री। नगरपालिकाको विकास, निर्माण, सुशासन, पारदर्शिता, सरल सेवा पहुँच र जनताको अपेक्षा बमोजिम हामीहरूले हाम्रा गतिविधिहरूलाई, कामका गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ र हामीले यो नगरपालिकालाई विकासका हिसाबले, समृद्धिका हिसाबले, सुशासनका हिसाबले उत्कृष्ट नगरपालिका बनाउन चाहन्छौँ। सोही बमोजिम नगरपालिकाको मूल नेतृत्व नगर प्रमुख, उपप्रमुख, कार्यपालिकाका सदस्यको चाहिँ हाम्रो एउटा सामूहिक सङ्कल्प अनुरूप हामीहरू अगाडि बढिरहेका छौँ। हामीले वार्षिक नीति तथा कार्यक्रमहरूमा हामीले जुन विषयहरू अगाडि सारिरहेका छौँ सोही विषयअनुसार हामीले चाहिँ कामलाई अगाडि बढाउने, तीव्रता दिने, नगरवासीको विकासको सपनालाई साकार पार्ने दिशामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। मुख्यतया नगरपालिका, विशेष यो सम्भावनाको नगरपालिका भएको र यो सम्भावनाको नगरपालिकालाई समृद्ध बनाउनको लागि हामीले मुख्यतया तीनवटा विषयहरूलाई बढी प्राथमिकीकरणमा राखेर अगाडि बढिरहेका छौँ। कृषिका क्षेत्रमा हामीले पहिलो प्राथमिकीकरणमा राखेर कृषिको चाहिँ उत्पादन र आधुनिकीकरण गर्दै व्यवसायिकतर्फ अगाडि बढाउने र कृषकको आय आर्जनमा दुगुना बनाउँदै एउटा समृद्ध नगर निर्माणको लागि एउटा प्रमुख आधार कृषिको हिसाबमा अगाडि सारेका छौँ। यसमा नगरपालिकाको तर्फबाट मल बिउ अनुदान गर्ने, प्रविधि प्राविधिक हस्तान्तरण गर्ने, सिँचाइको व्यवस्थापन गर्ने र कृषकहरूका समस्यालाई समाधान गर्ने दिशामा नगरपालिका अगाडि बढिरहेको छ र सोही किसिमले कामहरू अगाडि बढिरहेका छन्। त्यसै गरी हामी शिक्षाका दिशामा हामी अगाडि राम्रोसँग यो शिक्षालाई, सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणलाई बदलाव लिन चाहेका छौँ। विशेष गरेर सामुदायिक विद्यालयप्रतिको आकर्षण नभएको हिसाबमा यो आकर्षण बनाउने र गुणस्तरीय शिक्षा प्राप्त गर्ने र सामुदायिक विद्यालयलाई सबैको एउटा आकर्षणको केन्द्र बनाउनको लागि विद्यालयलाई हामीले भौतिक पूर्वाधारबाट सुसज्जित बनाउने, त्यहाँको गुणस्तरीय पढाइलाई अगाडि बढाउने र नगरपालिकाको तर्फबाट आवश्यक सहयोग उपलब्ध गराउने र विद्यालयलाई हामीले एउटा कलर कोड बनाउनेदेखि लिएर, एकरूपता बनाउनेदेखि लिएर, विद्यालय खाजा कार्यक्रम अगाडि बढाउनेदेखि लिएर र त्यहाँ भएका सम्पूर्ण चिजहरूलाई अधिकतम प्रयोग गरेर हामीले एउटा शैक्षिक उपलब्धि प्राप्त गर्ने हिसाबले नगरपालिका अगाडि बढिरहेको छ र यसमा हामीले सफलता प्राप्त गरिरहेका छौँ र यो सफलतामा हामीहरूले अगाडि सारेका शिक्षा सम्बन्धीका सुधारका योजनाहरू प्रमुख हुन् भन्ने कुरा हाम्रो चाहिँ बुझाइ छ। अन्य नगरपालिका भन्दा उत्कृष्ट यस नगरपालिकामा विभिन्न सम्भावनाका क्षेत्रहरू छन्। यस नगरको मुख्य सम्भावना के छ त? पुनः नगर प्रवक्ता सुरेन्द्र श्री। यो नगरपालिका विशेष गरेर बुटल र भैरवाको बिचमा रहेको नगरपालिका भएको हिसाबले पनि र अर्को हाम्रो नगरपालिकाभित्र हामीसँग पर्याप्त मात्रामा खुला जमिनहरू, सार्वजनिक जग्गाहरू भएको नगरपालिका पनि पर्दछ र यहाँ हाम्रो सम्पूर्ण क्षेत्रफलको हाम्रो 65% यहाँ चाहिँ खेतीयोग्य जमिन र माटो रहेको नगरपालिका पनि रहेको छ। त्यसैले सम्भावनाका दृष्टिले यो कृषिको लागि पनि उर्वर क्षेत्र हो र सार्वजनिक जग्गाका हिसाबले पनि यो लगानीको क्षेत्र, उद्यमीहरू, व्यवसायहरू आएर सुरक्षित हिसाबले लगानी लगाउने र यहाँ चाहिँ उद्योग धन्दा, कल कारखाना खोल्ने र आर्थिक आय आर्जन र रूपान्तरणमा सम्भावना भएको नगरपालिका चाहिँ रहेको छ। यहाँ आएर उद्योग व्यवसाय गर्ने साथीहरूले यहाँ एउटा उद्योग मैत्री नगरपालिका का रूपमा पनि चाहिँ अगाडि बढिरहेको छ। हामीले यिनै सम्भावनाहरूलाई हामीले राष्ट्रिय हिसाबमा, अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ यसलाई पहिचान बनाउनको लागि हामीले लगानी सम्मेलन मार्फत तिलोत्तमा लगानीको उत्कृष्ट गन्तव्य हो भन्ने कुरा पनि हामीले आम उद्योगी व्यवसायमा चाहिँ हामीले यसलाई प्रवाह गरेका छौँ। त्यसैले यो हरेक क्षेत्रमा, कृषिको क्षेत्रमा, लगानीको क्षेत्रमा सबैभन्दा बढी सम्भावना भएको नगरपालिका रहेको छ र सही अनुसार नगरपालिका अगाडि बढिरहेको हामीले अनुभूति गरेका छौँ।
विकास निर्माणका काम गर्दा सधैँ सफल मात्रै भइन्छ भन्ने पनि छैन। काम गर्ने सिलसिलामा त्रुटि र कमी कमजोरी पनि हुन्छन्। शैक्षिक क्षेत्रलाई मजबुत बनाउँदै लगिरहेको र सामुदायिक विद्यालयलाई आकर्षण बनाउन विभिन्न काम गरे पनि समय समयमा शैक्षिक क्षेत्रमा अझ ध्यान दिन र समय समयमा अनुगमन गर्नुपर्ने धारणा नगरवासीको छ। तिरुत्तमा नगरपालिकाले सबै क्षेत्रमा राम्रै काम गरेको छ। अझै पनि शिक्षा क्षेत्रमा पनि अझै राम्रो लगानी गरिदिए, व्यवस्थित सबै कामहरू व्यवस्थित तरिकाले राम्रोसँग गरिदिए अझै राम्रो लाग्थ्यो। टाइम टाइममा अनुगमनहरू गर्ने होइन, त्यहाँ के कस्तो छ सबै कामहरू भयो भएन सबै अझै गर्ने त्यो गरिदिए अझै राम्रो हुन्थ्यो। हुन त भइरहेको छ शिक्षा क्षेत्रमा, बाल विकास क्षेत्रहरूमा सबै कामहरू त नगरपालिकाले धेरै काम गरेको छ, अझै पनि राम्रो गरोस् भन्ने हाम्रो चाहना। यस नगरपालिकाले डिजिटल नगरको निर्माण अभियान स्वरूप वडा तथा टोलमा रहेका सम्पूर्ण साना ठुला व्यापार व्यवसायमा क्यासलेस कारोबारका लागि क्युआर कोडको समेत व्यवस्था गर्ने भएको छ। त्यसका लागि नगरपालिकाले नगरभित्र रहेका बैङ्क तथा वित्तीय संस्थासँग छलफल अगाडि बढाइरहेको छ। समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर सहर, सुशासनयुक्त, पर्यटकीय र समृद्ध तिलोत्तमा नगर भन्ने नारा बोकेको यस नगरपालिकाका बासिन्दाको भनाइ यस्तो छ। त्यही त तिलोत्तमा नगरपालिका चाहिँ एकदम उत्कृष्ट नम्बरमा पर्न गए पनि होइन, एकदम धेरै राम्रो कामहरू गरेको छ। विकास निर्माणको कामहरूमा गाउँहरूमा होइन, सिपमूलक तालिमहरूको कुराहरूदेखि लिएर होइन, अब बाटोहरू निर्माण, नहरहरू बनाउने कुराहरू देखेर बाटोहरू बढाउने, ग्रेभल गर्ने होइन, स्वास्थ्य सेवाहरूमा पनि सेवा पुर्याउँदै आइरहेको छ। विकास गर्दाखेरि नै कुनमा अति आवश्यक छ, जस्तो विद्यालय भयो, स्वास्थ्य भयो होइन, अरू पूर्वाधार संरचना तन्नै छन् होइन, अब मन्दिरहरूमा पनि अलिकति हामीले चाहिँ संस्कृति बचाउनको लागि त्यता पनि कुनै पनि बजेटहरू निकालिदियो भने हामीलाई राम्रो हुन्छ होइन। अब सांस्कृतिक पनि लोप भइराखेको छ होइन, किनभने धर्म भनेको के हो मान्छेलाई बिर्सिसकेका छन्। यसो भने बेला बेलामा अलिकति टोलवासीहरूलाई अथवा टोलका अध्यक्षहरूलाई अब ओडाबाट कुनै पहल भएर कुनै कार्यक्रम राख्दाखेरि राम्रो हुन्छ, किनभने मान्छेले भुलेका कुराहरू फेरि पनि चाहिँ नि रिपिट भइराखेको हुन्छ, हो त्यो गरिदिए भए अलिकति सहज पनि हुन्थ्यो भन्ने हुन्छ। ग्रिन तिलोत्तमा, क्लिन तिलोत्तमा भनेर चिनिएको यस नगर शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योग लगायतका सम्पूर्ण क्षेत्रमा अझ परिष्कृत हुँदै जाओस् हाम्रो पनि शुभकामना। हवस् त, यही सामग्री सँगसँगै आजको लागि कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको समय सकिसकेको छ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी श्रृङ्खलामा फेरि यहाँहरूको माझमा हामी भेट्नेछौँ नयाँ सामग्रीको साथमा। आजको लागि भने म छायासँगै सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। हवस् त, हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन, बुद्ध सामुदायिक टेलिभिजन। अहिलेको लागि भने बिदा दिनुहोस्, नमस्ते।